हजुर धन्यवाद मैले रेकर्ड चाहिँ सुरु गरेँ सो अनुदिदीले भन्नुभएको जस्तै हामीले चाहिँ यही प्रोजेक्टमा काम गर्दा गर्दै हामीले चाहिँ केही डिस्कसन सिरिजहरू गर्नुपर्ने हुन्छ होइन र यसमा चाहिँ हामीले अब स्टेक होल्डर्स अथवा यही फिल्डमा काम गरिराख्नु भएको जस्तो त तपाईँको संस्थाले गरिरहेको छ अनि त्यसै गरी हामीले माइग्रेन्ट वर्कर्सहरूसँग पनि यो बारे छलफल केही कुराहरूबारे छलफल गरिरहेका छौँ होइन र त्यही अन्तर्गत चाहिँ यसमा पनि गर्न खोजेको हो Uh, so, uh, uh, नमस्कार मेरो नाम सुरेश चन्द ल्याबमा काम गर्छु मैले विशेष uh, गरेर अहिले अहिले चाहिँ यो माइग्रेसनको जतिवटा प्रोजेक्टहरू हामीले गरिरहेको छौँ लोकल युनिटहरूसँग कोलाबोरेट गरेर गरिरहेको छौँ त्यो माइग्रेसनको प्रोजेक्टलाई चाहिँ मैले लिड गरिरहेको छु होइन अनि प्लस मैले ल्याबमा चाहिँ गभर्नेन्सको गभर्नेन्स डिपार्टमेन्ट र अनि इन्टरनल कम्प्लायन्सको डिपार्टमेन्टलाई पनि लिड गर्छु हजुर धन्यवाद जस्तो यो यो वर्कर्सको फिल्डमा काम गर्छु बारे अलिकति सक्नुहुन्छ ओके म कहाँबाट सुरु गरौँ भन्ने कुरा भयो होइन मैले चाहिँ यो हामीले म भन्दा पनि म पर्सनली भन्दा पनि म एसोसिएटेड अर्गनाइजेसन चाहिँ अकाउन्टिबिलिटी ल्याब अकाउन्टिबिलिटी ल्याबले माइग्रेसनको इस्यु चाहिँ किन उठायो कहिलेदेखि उठायो भन्ने कुरातिर गर्न गएँ मैले होइन हामीले चाहिँ माइग्रेसनको इस्यु हामी अकाउन्टिबिलिटीमा काम गर्दै गर्दाखेरि हामीले अरू दुई चारवटा अरू प्रोग्रामहरू थियो हामीसँग जस्तो अकाउन्टिबिलिटी इन्क्युबेटर थियो अनि त्यसै गरेर चाहिँ इन्टेग्रेटी आइकन थियो अनि जब चाहिँ यो अर्थ आयो नि हाम्रो टु थाउजन्ड हो त्यतिखेर चाहिँ के भयो भनेपछि अर्थ अर्थ चाहिँ हामीले अर्थ क्वेक आइसकेपछि त्यतिखेरको जुन एउटा रेस्पोन्समा काम गरिरहेको थियो अर्गनाइजेसनहरूले होइन त्यतिखेर चाहिँ मान्छेहरूमा चाहिँ त्यो एका एक किसिमको एक त्रासहरू थियो त्यो थियो होइन अनि त्यो गर्दै गर्दाखेरि हामीलाई पनि के लाग्यो भने चाहिँ हामी अकाउन्टेबिलिटीको सेक्टरमा काम गर्दैछौँ भनेपछि यो एउटा अकाउन्टेबिलिटीको पार्ट चाहिँ हामीले पनि बहन गर्नुपर्छ यो जिम्मेवारी त हामीले पनि बहन गर्नुपर्छ भनेर हामीले हाम्रो इन्टेग्रिटी आइकनमा जो भोलिन्टियरहरू काम गर्नुहुन्थ्यो उहाँलाई चाहिँ मोबिलाइज गरिरहेको थियौँ त्यो गर्दै गर्दाखेरि हामीले चाहिँ त्यहाँ के देखियो भनेपछि फिल्डमा जाँदै गर्दाखेरि यो इन्फर्मेसनको ग्याप देखियो त्यो इन्फर्मेसनको ग्यापलाई चाहिँ कसरी फुलफिल गर्न सकिन्छ भनेर हामीले सुरु गऱ्यौँ त्यो भनेको चाहिँ एउटा डिमान्ड साइड र एउटा सप्लाई साइड होइन जो एउटा पक्ष थियो जसले चाहिँ राहतहरू बाँडिरहेको थियो अर्को पक्ष थियो जसलाई चाहिँ आवश्यक थियो उनीहरूको बिचमा चाहिँ त्यो कनेक्सन चाहिँ कसरी गराउन सकिन्छ भनेर हामीले सुरु गऱ्यौँ त्यो त्यो उसमा काम गर्दै गर्दाखेरि अनि सबैभन्दा भनौँ न त्यतिखेर भलरनेबल बौन त ग्रुप त धेरै थियो होइन तर हामीले चाहिँ त्यतिखेर यो माइग्रेसनको इस्युले छोयो कि धेरै मान्छेहरूले चाहिँ जब राहत पाइसक्यो मान्छेहरूले होइन राहत पाउँदै थियो होइन कसैको घर भत्केको थियो कसैको कसैले मान्छे गुमाएको थियो होइन परिवारको सदस्यहरू गुमाएको थियो अनि त्यसपछि पनि रेस्पोन्समा हामी काम गर्दै जाँदाखेरि अगाडि बढ्दै जाँदाखेरि चाहिँ गभर्मेन्टले चाहिँ रिलिफको लागि चाहिँ एग्रिमेन्ट गर्दै थियो मान्छेहरूसँग जो चाहिँ भिक्टिम हो उनीहरूसँग चाहिँ एग्रिमेन्ट गर्दै गर थियो अनि धेरैसँग एग्रिमेन्ट गऱ्यो अनि सुरुको चाहिँ इन्स्टलमेन्ट पचास हजार जुन थियो त्यो बाँड्दै पनि थियो अनि हामी चाहिँ त्यतिखेर अर्थकै केही इन्फर्मेसनहरू कलेक्ट गर्दैथ्यौँ र अनि त्यो गर्दै गर्दै सबैभन्दा धेरै चाहिँ जो चाहिँ रिलिफ नपाएको मान्छेहरू थियो उनीहरूको चाहिँ जो रेस्पोन्सिबल मान्छे थियो जसले चाहिँ कन्ट्याक्ट गरेको थियो त्यो मान्छे चाहिँ वैदेशिक रोजगारमा थियो कि अनि हामीलाई के लाग्यो भने चाहिँ यो वैदेशिक रोजगारको विषय त एकदमै जटिल रहेछ होइन किनभने मान्छेहरू चाहिँ यही कारणले एकातिर हामीले भनिरहेको छौँ रेमिटेन्स भित्रै छ देशले होइन अर्कोतिर चाहिँ रोजगारी पनि पाइरहेको छ भनिरहेको छौँ जिडिपीमा त्यत्रो होइन थर्टी टू कहिले करे काहीँ थर्टी टू पर्सेन्ट भन्छ कहिले थर्टी पर्सेन्ट भन्छ कहिले ट्वेन्टी एट पर्सेन्ट भन्छ एउटा कन्ट्रिब्युसन पनि भइरहेको छ तर यसो हेर्दाखेरि जो इन्डिभिजुअल छ जसले जो त्यो सर्भाइभर छ उसको इस्यु त छुट्टै छ नि उसको पीडा त छुट्टै छ नि भनिसकेपछि हामीले चाहिँ यो माइग्रेसनको इस्युमा काम गर्न थाल्यौँ अनि त्यतिखेरदेखि काम गर्दै गर्दाखेरि हामीलाई के लाग्यो भने यो इस्यु भनेको चाहिँ हामीले मात्र उठाएर हुँदैन यसमा चाहिँ हामीले कलेक्टिभली लाग्नुपर्छ भनेर चाहिँ हामीले सुरुको अवस्थादेखि चाहिँ हामीले त्यो एउटा सुरुमा चाहिँ हामीले आफैले यो गर्छौँ त्यो गर्छौँ भन्ने पनि भनेर हामीसँग एक्सपर्टिज पनि थिएन तर हामीले चाहिँ यो सेक्टरमा काम गर्ने अर्गनाइजेसनहरूसँग गर चाहिँ एउटा रिलेसन बेल्डअप गर्न थाल्यौँ अनि त्यसपछि लोकल युनिटहरूसँग रिलेसन बढाउन थाल्यौँ होइन अनि त्यो गर्दा गर्दा त्यो खालको एक किसिमको फाउन्डेसन बनाउन हामीलाई चार वर्ष लाग्यो त्यसपछि चाहिँ अहिले हामी अलिकता भनौँ न यसलाई चाहिँ अलिकता वृहत रूपमा अलिक कम्प्रिहेन्सिभ रूपमा चाहिँ काम गरौँ भनेर लागिरहेको छ हजुर धेरै राम्रो काम गर्नु भएको रहेछ अब मलाई यसमा एउटा सोध्न मन लागेको जस्तै जस्तो चार वर्ष अगाडि तपाईँले एउटा सिचुएसन देख्नुभयो वैदेशिक कामदारहरू सम्बन्धी होइन अब अहिले आएर हेर्दाखेरि चाहिँ अहिले र पहिलेको सिचुवेसनमा चाहिँ केही त्यस्तो फरक छ फरक भन्नाले यस्तो छ जुन इस्यु चाहिँ हामीले त्यतिखेर उठाएको थियौँ हामीले चाहिँ हामीले उठाएको इस्यु चाहिँ के थियो भने त्यतिखेर वैदेशिक रोजगारीमा जाने मान्छेहरूको जुन पीडा छ अनि त्यो पीडा भनेको चाहिँ उहाँहरूलाई मात्र थाहा हुन्छ होइन तर त्यो उनीहरूको चाहिँ जुन प्रब्लम छ त्यो प्रब्लमलाई एड्रेस गर्ने मेकानिजम सेन्ट्रलाइज थियो कि जस्तो डोफेमा आउनुपर्ने होइन उनीहरूले चाहिँ यदि कसैले थाहा पायो भने उनीहरूले चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसमा पनि उनीहरूले कम्प्लेन फाइल फाइल गर्न सक्थ्यो तर कसैलाई पनि थाहा थिएन कि अनि धेरै मान्छेहरू चाहिँ अब हातखुट्टा होइन भनौँ न अपाङ्गता भएर पनि फर्किनुहुन्थ्यो विदेशबाट तर उहाँहरूले चाहिँ यो इन्सुरेन्स क्लेम गर्नुपर्छ भन्ने पनि थाहा थिएन कि उहाँहरूलाई चाहिँ के लाग्थ्यो भनेपछि यो इन्सुरेन्स स भनेको चाहिँ वैदेशिक रोजगारीमा जानको लागि एउटा प्रोसेस प्रोसेसलाई फलो गर्ने एउटा माध्यम मात्र जस्तो लाग्थ्यो कि अनि त्यस्तो इस्युहरू पनि धेरै थियो होइन अनि धेरैले थाहा हुँदैन थियो त्यो कुराहरू होइन एउटा चाहिँ कम्प्लेन चाहिँ कहाँ गर्ने ठगिएको भने ठगियो ठग्यो भनेपछि होइन दलालले ठग्यो हो, कहाँ जाने अथवा त्यस्तो कुराहरू आइपऱ्यो कहाँ जाने होइन कसैको मान्छेहरू चाहिँ विदेशमा चाहिँ को मृत्यु चा, भयो होइन कसैको परिवारको सदस्यको त्यो मृत्यु भइसकेपछि त्यो सबलाई चाहिँ नेपालमा कसरी झिकाउने त्यसको प्रोसेसहरू के छ चा, त्यसमा चाहिँ सरकारले सहयोग गर्छ भन्ने त थाहा छ कसरी त्यसको त्यो एसिस्टेन्स हुन्छ नि त्यो सपोर्ट लिने चाहिँ मेकानिजम के छ भन्ने कुरा पनि थाहा थिएन हामीलाई के लाग्थ्यो भने चाहिँ यो जुन मेकानिजम छ धेरै मान्छेहरूले चाहिँ थाहा पाएर पनि लिन सकेको छैन धेरैले चाहिँ थाहा पाएको छैन दुइटा कुरा थियो होइन थाहा पाएको थियो उसले लिन सकेन किनभने पछि यो मेकानिजम चाहिँ सेन्ट्रलाइज थियो हो, होइन डोफेमै आउनुपर्ने वैदेशिक रोजगार प्रवर्धन बोर्डमै आउनुपर्ने होइन हजुर हो. थियो अनि अर्को भनेको चाहिँ अर्को भनेको चाहिँ थाहा नपाएर होइन त्यो भनेको चाहिँ इन्फर्मेसन उनीहरूलाई थाहा छैन कम्प्लिटली थाहा छैन भनेपछि एउटा अर्गनाइजेसनले अथवा एउटा एनजिओले अथवा एउटा नन प्रफिट अर्गनाइजेसनले होइन त कहिलेसम्म गर्छ त होइन उनीहरूको उसमा जबसम्म उनीहरूसँग फन्डिङ आउँछ त्यतिखेरसम्म काम गर्छ त्यसपछि छोड्छ हामीले चाहिँ के लाग्यो भने त्यो मान्छेहरू जो चाहिँ एउटा मेरो गाउँको मान्छे जो चाहिँ वैदेशिक रोजगारीमा जानु भएको छ उहाँ चाहिँ ठगिनु भयो त्यो इस्यु चाहिँ त्यस्तो इस्यु त मेरो गाउँमा त थुप्रै आउँछ आज पनि आएको छ भोलि पनि आउँछ पर्सि पनि आउँछ अनि होइन एउटा अकाउन्टेबिलिटी ल्याबले आज समस्या समाधान गरेर त भएन त्यसलाई चाहिँ एउटा सस्टेनेबल अप्रोचबाट चाहिँ कसरी लान सकिन्छ भनेपछि सबैभन्दा होइन स्टेबल होइन भनेको चाहिँ मेकानिजम भनेको त लोकल गभर्मेन्ट हो लोकल गभर्मेन्टलाई यो आइडियाको लागि यो इस्युलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ ओनरसिप लिन लाउनुपर्छ भन्ने हिसाबमा हामीले सुरु गरे हो त्यसको लागि चाहिँ हामीले सुरुमै सुरुमा उहाँहरूसँग यो एजेन्डा लिएर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो कुराहरू किनभने उहाँले चाहिँ यो वैदेशिक रोजगारको विषयलाई त्यति सिरियसली हेरेको पनि थिएन अनि बिस्तारै हामी के गर्न थाल्यौँ भनेपछि जो वैदेशिक रोजगारमा पीड़ित भएको छ त्यो केसहरू हामीले सल्भ गर्न थाल्यौँ किनभने हामीले भन्थ्यौँ जस्तो भनौँ न लिगल सपोर्ट गर्ने अर्गनाइजेसन पनि छ यहाँ थुप्रै अर्गनाइजेसनहरूले और चाहिँ त्यो भनौँ न रिप्याट्रेसनमा काम गरिरहेको छ कसैले रिहाबिलिटेसनमा काम गरिरहेको छ कसैले रेस्क्युमा काम गरिरहेको छ हामीले त्यो इस्यु ग्राउन्डबाट ल्याएर गाउँबाट उठाएर ल्याएर उहाँहरूलाई चाहिँ दियौँ ल यस्तो यस्तो इस्युहरू छ जस्तो रेस्क्युको विषयमा छ भनेपछि हामीले पिएनसिसीले गर्न सक्छ होला त्यो होइन किन उहाँहरूले त्यसमा काम गरिराख्नु भएको छैन जस्तो अब लिगल इस्युहरू छ भनेपछि पिपल्स फोरमले सक्छ होइन जस्तो अरू त्यस्तै छ भने डोफेमा कनेक्ट गरिदिन सक्छौँ हामीले त्यो एउटा रिजोल्युसन चाहिँ कुन इस्यु चाहिँ कसले एड्रेस गर्छ त्यो एउटा हामीले चाहिँ लिस्ट थियो हामीसँग अनि हामीले उहाँलाई चाहिँ फर्वार्ड गर्थ्यौँ फर्वार्ड गरिसकेपछि हामी फलोअप गर्थ्यौँ जतिखेरसम्म चाहिँ त्यो इस्यु चाहिँ सल्भ हुँदैन हामीले एट्टी टूवटा केसेसहरू चाहिँ सल्भ गऱ्यौँ हामीले एक वर्षको अवधिमा त्यो भइसकेपछि हामी त्यो त्यो अब त्यो एउटा इक्जाम्पल लिएर चाहिँ हामी लोकल गभर्मेन्टमा जान्थ्यौँ होइन यस्तो यस्तै हामीले चाहिँ यसरी पनि गरिरहेको छौँ तर यो हामीले गरेर हुँदैन यो तपाईँहरूको थ्रुबाट जानुपर्छ यस्तो केसहरू चाहिँ अकाउन्टेबिलिटी ल्याबलाई खोज्न खोज्दै आउने मान्छेहरू कति होला र उनीहरूले हामीलाई चिन्दैन तर तपाईँहरूको वडालाई त चिन्छ नगरपालिकालाई चिन्छ गाउँपालिकालाई चिन्छ त्यो केसहरूलाई फाइल गर्ने मेकानिजम चाहिँ लोकल गभर्मेन्टले बनायो भनेपछि त्यो मान्छेहरू चाहिँ एकाउन्टेबिलिटी ल्याबलाई खोज्दै जानु पर्दैन अथवा पिपल्स फोरमलाई चाहिँ कनेक्ट गर्ने मान्छे खोज्न जानु पर्दैन भनेर हामीले त्यसरी सुरु गरेका थियौँ जुन कुराहरू अहिले बिस्तारै धेरै कुराहरू चाहिँ लोकलाइज हुँदैछ चा, जुन चाहिँ पहिलेको र अहिलेमा डिफ्रेन्स हेर्नुहुन्छ भनेपछि अहिले जस्तो अब कोभिडकै बेला पनि छ नि जुन यो सहयोग दिन गर्छ नि त वैदेशिक रोजगार वैदेशिक रोजगार प्रवर्धन बोर्डले वैदेशिक रोजगारमा यदि कसैले चाहिँ कसैको परिवारको सदस्यको मृत्यु भयो भनेपछि सरकारले त्यसलाई चाहिँ राहत दिन्छ चा, होइन सपोर्ट फाइनेन्सियल सपोर्टहरू दिन्छ त्यो सपोर्टहरू लिने मेकानिजम चाहिँ अहिले कोभिडको बेलामा त वैदेशिक रोजगार प्रवर्धन बोर्डले पनि हरेक वडालाई चाहिँ त्यो जिम्मेवारी दियो नि त हो भनिसकेपछि अहिले हो हामीले जुन कुराहरू हामीले उठान गरेको थियौँ अहिले बिस्तारै हाम्रै कारणले भएको होइन तर चेन्ज भएको छ त्यसै गरेर प्रदेश स्तरमा चाहिँ श्रम कार्यालयहरू चाहिँ पनि गएको छ होइन ए यसरी हेर्दै जाने हो भनेपछि पहिले र अहिलेमा सकिन्छ हजुर धन्यवाद जस्तो मलाई तपाईँले कोभिडको कुरा हेर्नुभएको यही बारे सोध्न मन लाग्यो जस्तो हामीले त पत्र पत्रिकामा पढिरहेको छौँ अनि त्यसपछि जिल्ला जिल्लामा चाहिँ यस्तो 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 भइरहेछ भनेर रिपोर्टहरू पाइरहेछौँ होइन तपाईँले चाहिँ तपाईँलाई चाहिँ के थाहा था, छ था, अथवा यो कोभिडको अहिले सिचुएसन कस्तो होला तपाईको अर्गनाइजेसनको थ्रुबाट थाहा न थापाउनु भएको त्यस्तो केही छ हो मलाई अलिकता एलाई चाहिँ स्पेसिफिक बनाइदिनु हुन्छ प्रश्न हजुर मलाई चाहिँ त्यही अब कोभिडको बेला अहिले यो कोभिडको जस्तो सेकेन्ड वेभ पनि आइराखे बेलासम्महरु हो हैन माइग्रेंट वर्कर्स सिचुएसन के छ त जसको फिर्ता भयो वहाहरुको ओके उहाहरुको सिचुएसन चाहिँ अहिले कस्तो छ भन्ने कुरा हजुर ओके ओके मैले अलिअलि बुझेँ जस्तो लाग्यो त तप, तपाईँको प्रश्न होइन भनेपछि जस्तो मा यो के अरे कोभिडपछि चाहिँ धेरै त अब किनभने त्यतिखेर जब चाहिँ लकडाउन सुरु भयो त्यतिखेरदेखि सुरु हुन्छ होइन अनि यसको इस्युलाई तपाईँले हेर्नुहुन्छ भने यसको ब्याकग्राउन्ड नै हेर्नुहुन्छ भनेपछि सरकारले सरकारसँग सबैभन्दा ठुलो कुरो चाहिँ सरकारको प्रिपेयरनेस कति पनि थिएन होइन किनभनेपछि मेरो देशको नागरिकहरू कुन देशमा कतिजना छ भन्ने कुरा अहिलेसम्म पनि तथ्याङ्क पाउन गाह्रो छ छैन त्यो कुरा होइन डेटा नै छैन त्यो भइसकेपछि सरकारलाई चाहिँ उनीहरू वैदेशिक रोज आफ्नो नागरिकहरूलाई चाहिँ विदेशबाट रेस्क्यु गर्ने समस्या नै भयो होइन धेरै मान्छेहरू चाहिँ आफै आफ्नै प्रयासले आए होइन धेरै मान्छेहरू अहिले पनि आउन सकेका छैनन् होइन अनि धेरै मान्छेहरू आए पनि अनि अहिलेसम्मको चाहिँ तपाईँले चाहिँ तथ्याङ्कै हेर्ने हो भनेपछि जुन चाहिँ कोभिड पछिको होइन अनि यो लास्ट तपाईँको मैले दुई तिन दिनको मैले तपाईँलाई एउटा डेटा भन्छु होइन अहिलेसम्म नेपालमा भनौँ न त्रिभुवन अन्तर्राष्ट्रिय विमान विमानस्थल प्रयोग गरेर आउनेहरू है भारतबाट हाम्रो बिसवटा अरू छुट्टै नाकाहरू छुट्याएको छ त्यो नाकाको कुरा गर्दैछ भने म त्रिभुवन विमानस्थलबाट आउने नेपालीको सङ्ख्या अहिले चाहिँ जम्मा चार लाख होइन नौ हजार दुई सय छप्पन्नजना रहेछ यो तिन दिन अगाडिको डेटा हो जुन चाहिँ गभर्मेन्टले चाहिँ राखेको छ त्यो यो डेटा कसरी आयो भनेपछि बाध्यकारी भयो बा, किनभने यो तथ्याङ्क राख्नुपर्छ उनीहरूले चाहिँ त्यो क्वारेन्टाइनमा राख्नुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ त्यसले गर्दाखेरि यो तथ्याङ्कहरू देखिरहेको छ होइन भनेपछि चार लाख नौ हजार दुई सय छप्पन्नजना जति चाहिँ यो तपाईँको चाहिँ कतार मलेसिया युएई सबैभन्दा बढी युएईबाट आएको छ अहिलेसम्म होइन एक लाख पच्चिस हजार समथिङ कति छ होइन त्यसपछि कतार मलेसिया साउदी अरब र इन्डियाबाट होइन आएको छ नम्बरमा हेर्ने हो भनेपछि तपाईँले होइन अनि यो यत्रो सङ्ख्यामा आएको छ यो यो भनेको चाहिँ एकदमै सानो सङ्ख्या हो जुन हामीले देखिरहेको छौँ यो एकदमै सानो सङ्ख्या हामीले इस्टिमेटेड नम्बरहरू भन्छौँ हाम्रो वैदेशिक रोजगारमा चालिसजना जति चाहिँ गल्फमै छ भन्छौँ होइन तर त्यो चालिस लाख छ भनेको यो दस वर्ष अगाडि पनि हामी त्यही भन्दै आइरहेको थियौँ पाँच वर्ष अगाडि पनि त्यही भन्दै आइरहेको छौँ दुई वर्ष अगाडि पनि त्यही थियो अहिले पनि हामी त्यही भनिरहेको छौँ यसको मतलब के भन्छ हामीसँग तथ्याङ्क छैन हाम्रो सरकारसँग तथ्याङ्क छैन जुन चाहिँ लेबर पर्मिटको लागि चाहिँ लिन्छ होइन त्यो तथ्याङ्कको आधारमा चाहिँ हामीले बोलिरहेको हुन्छौँ तर त्यहाँबाट पनि फर्किने मान्छेहरू पनि छ नि फर्केको मान्छेहरूको तथ्याङ्क हामीसँग छैन ओके अब त्यति मान्छेहरू आइसकेपछि योभन्दा बढी त भारतबाट पनि आएको छ भारत आउने जानेहरू पनि थुप्रै छ होइन तपाईँले चाहिँ धनगढीको ना? गौरी नाकाबाटै पनि अहिलेसम्मको तथ्याङ्क त्यहाँको होइन जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क हेर्ने दुई लाखभन्दा बढी आएको छ होइन भने त्यति नै मात्रामा गएको छ अरू नाकाहरूबाट पनि थुप्रै आएको छ यतिजना आइसक्यो अब नेपाल सरकारले के भनेको थियो भनेपछि वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई चाहिँ भनौँ न पुनर्स्थापित गर्नको लागि रेन्ट प्रोग्रामको लागि भनेर चाहिँ थुप्रै बजेटहरू छुट्याएको छ होइन थुप्रै कार्यक्रमहरू ल्याउने भनेको छ हरेक कार्यक्रममा चाहिँ वैदेशिक रोजगारीको विषयलाई नछोको कुनै पनि छैन वडामा नगरपालिकामा गाउँपालिकामा अब तर तर समस्या के छ भनेपछि वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई म्याच हुने खालको उनीहरूले रोज सरकारले रोजगारी सिर्जना गरेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो त्यो छैन अहिलेसम्म होइन अब जस्तो यो श्रम मन्त्रालयको एउटा डेटा छ होइन यो अहिलेको होइन यो कोभिडभन्दा पहिलेको हो हजुर के भनेको छ भनेपछि यो जस्तो जतिजना चाहिँ यो वैदेशिक रोजगारबाट फर्किन्छ नि त अनि त्यो मध्ये चाहिँ जम्मा बयालिस प्रतिशत मात्र चाहिँ के त यहाँ नेपालमा अहिले स्टिल कुनै न कुनै रोजगारीमा छ कि अनि त्यसमा चाहिँ तेह्र प्रतिशत चाहिँ एकदमै केही पनि छैन कि उनीहरूको अनइम्प्लोइड नै छ भने र अनि त्यसपछि जुन अर्को त्रिचालिस प्रतिशत छ नि सुनिराख्नु भएको छ मैलाई कहाँ जोड्दै थिएँ भनेपछि मैले यो कोभिडको बेलाको एउटा डेटा भन्दै थिएँ होइन चार लाखभन्दा बढी मान्छेहरू फर्कियो अनि सरकारले धेरै रोजगारीको कार्यक्रमहरू ल्याउने भन्यो उनीहरूलाई इङ्गेज गर्ने कार्यक्रमहरू छ पनि भन्यो होइन अनि यो यसमा चाहिँ त्यो गर्दै गर्दाखेरि त्यसको इम्प्लिमेन्टेसनको प्रोसेस चाहिँ अहिले कहाँ छ भन्ने कुरालाई योभन्दा अगाडिको डेटाले पनि अलिकता प्रमाणित गर्छ क्या अनि योभन्दा अगाडि रोजगार मन्त्रालयले होइन हजुर निकालेको एउटा रिपोर्ट मैले पढेको थिएँ कि त्यसमा चाहिँ के छ भनेपछि यो रिसेन्टली रिसेन्ट रिपोर्ट नै हो नाइन्टिनको हो क्यारे होइन यसमा के भनेको छ भने जति मान्छेहरू चे चाहिँ रिटर्नी माइग्रेन्टहरू छ नि त रिटर्नीहरूमध्ये चाहिँ जम्मा फोर्टी टु पोइन्ट एट पर्सेन्टेज रिटर्नीहरू मात्र कुनै न कुनै कामहरू गरेर बसिरहेको छ नेपालमा भने के होइन अनि थर्टिन पर्सेन्टेज जुन छ नि रिटर्नीहरू छ नि त उनीहरू चाहिँ टोटल्ली अनइम्प्लोइड छ वैदेशिक रोजगारबाट आयो घर त्यत्तिकै खाएर बसिरहेको छ होइन त्यो मध्ये चाहिँ अर्को बाँकी रहेको फोर्टी थ्री पर्सेन्टेज चाहिँ यो लोभर लेबर फोर्सबाट नै आउट भइसक्यो कि फेस भइसक्यो कि उनीहरू चाहिँ कामै गर्दैन होइन कोही चाहिँ रिटायर्ड भयो होला होइन कोही केही भयो होला कोही कोही भयो होला तथ्याङ्कमै छैन भन्न खोजेको मतलब चाहिँ त्यो डेटाले पनि यही देखाउँछ अहिले ज जो चाहिँ अहिले कोभिडपछि आएको रिटर्नहरू छ नि त हाम्रो देखिने नम्बर छ नि फोर लाक्स होइन त्यो मध्ये पनि धेरै मान्छेहरू चाहिँ अहिले बेरोजगार छ होइन यहीँबाट पनि भन्न सकिन्छ बेरोजगार छ होइन अनि धेरै मान्छेहरू चाहिँ केही पनि गरिरहेको छैन होइन अनि के के मान्छेहरू छ चा, जो चाहिँ पहिलेदेखि नै उनीहरूको चाहिँ जुन हुन्छ नि के भन्छन् फ्यामिली बिजनेस त्यसमा चाहिँ इङ्गेज भइरहेको छ अनि उनीहरू चाहिँ किन सरकारले जुन योजना ल्यायो त्यसमा चाहिँ फिट हुँदैन भन्ने कुरा गर्नुहुन्छ भनेपछि हामीले अस्ति रिसर्च पनि गरेका थियौँ एउटा होइन भनेपछि सरकारले जुन ल्याउँछ नि त जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्यो प्रधानमन्त्री रोजगार कार्यक्रममा वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई चाहिँ प्राथमिकतामा राख्ने भन्यो ओके त्यो भइसकेपछि प्रधानमन्त्री रोजगार कार्यक्रमले का उनीहरूलाई के इन्सेन्टिभ दिन्छ त प्रधानमन्त्री रोजगार कार्यक्रमले त के दिन्छ त हरेक दिन रोजगारी गरे बापत पाँच सय सत्र रुपियाँ उनीहरूलाई ज्याला दिन्छ होइन कम्तीमा सय दिनको बेरोजगारहरू जो चाहिँ त्यसमा लिस्टेड हुन्छ होइन बेरोजगार भनेर लिस्टेड हुन्छ ती युवाहरूलाई चाहिँ सय दिनको चाहिँ रोजगार इन्स्योर गर्छ त्यो सय दिनको रोजगारमा चाहिँ हरेक दिनको चाहिँ एउटा ज्याला दैनिक ज्याला बापत चाहिँ डेली वेज चाहिँ कति हुन्छ वेजेस चाहिँ कति हुन्छ भनेपछि पाँच सय सत्र रुपियाँ मात्र हुन्छ तर अहिलेको त्यो वैदेशिक रोजगारबाट फर्किएको केही न केही सिप सिकेर आएको मान्छे दैनिक पाँच सय सत्र रुपियाँको ज्यालादारीमा काम गर्ला त यहाँ घर बनाउने होइन घर बनाउन कन्स्ट्रक्सनमा काम गर्ने दैनिक ज्यालादारीमा काम गर्नेहरूको दैनिक पारिश्रमिक भनेको चाहिँ हजार रुपियाँभन्दा माथि छ तर प्रधानमन्त्री रोजगार कार्यक्रममा त्यो युवाहरूले चाहिँ पाँच सय सत्र रुपियाँमा काम गर्ला त यसको मतलब के भनेपछि जो वैदेशिक रोजगारबाट फर्किन्छ उनीहरूको सिप अनुसारको चाहिँ रोजगारी लोन छ लोनको प्रोसेसलाई चाहिँ एकदमै एमबिगियस बनायो के उनीहरूले बुझ्दैन जागिर पाइएन भनेर हामीले नै यो भन्दा अगाडि भएको डिस्कसन सिरिजमा नै वैदेशिक कामदारहरूसँग कुरा हेर्दाखेरि चाहिँ उहाँले नै भन्नुभएको थियो हामीले त्यो पाएकै छैनौँ केही पनि भनेर यो अब के कारणले चाहिँ होला त अब त्यो सरकारले नगरिदिएर मात्रै हो कि इन्फर्मेसन सो नभएको हो कि यस्तो यस्तो तपाईँको चाहिँ दुइटै कुरा हो एउटा इन्फर्मेसन पनि इन्फर्मेसनको ग्याप पनि छ जस्तो अब मैले यो प्रधानमन्त्री रोजगार कार्यक्रमको एउटा उदाहरण मात्र दिएको होइन अरू जुन सहुलियत छ नि जस्तो वैदेशिक रोजगारबाट फर्केकाहरूलाई चाहिँ सरकारले चाहिँ सामूहिक व्यवसायको लागि चाहिँ अनुदान दिने भनेको छ नि जस्तो दुई प्रतिशत ब्याजदरमा चाहिँ अनुदान दिने भनेको छ होइन त्यसको स्केल अनुसार चाहिँ यति यतिसम्म छ रकम होइन त्यो सरकारले दिने त भनेको छ त्यसमा दुइटा कुरा एउटा चाहिँ उनीहरूलाई थाहा नै छैन सरकारले चाहिँ कति दिन्छ कहाँबाट दिन्छ कसरी दिन्छ भन्ने कुरा थाहा नै छैन म तपाईँलाई एउटा उदाहरण दिन्छु हामीले चाहिँ लुम्बिनीमा काम गर्दै गर्दाखेरि बुटोलमा काम गर्दै गर्दाखेरि त्यहाँ पनि हामी त्यहाँ चाहिँ जस्तो तपाईँको नेपाल यो नेपालभरि छ कि एउटा रिटर्नी माइग्रेन्ट नेपाल भन्ने नेटवर्क छ कि होइन अनि हाम्रो हामीले पनि त्यहाँ बुटोलमा काम गरिरहेको छौँ हामीले बुटोलमा काम गर्दै गर्दा हामीले टाउन हल मिटिङ गर्छौँ जहाँ चाहिँ हामी त्यहाँको चाहिँ कन्सर्न अथोरिटीको चाहिँ मान्छेहरूलाई बोलाउँछौँ अनि त्यसपछि रिटर्न ग्रुपहरूको चाहिँ ग्रुपहरू छ हाम्रो त्यहाँ होइन रिटर्नहरूको ग्रुपहरू छ त्यो ग्रुपको साथीहरूलाई बोलाउँछौँ अनि त्यसपछि उहाँहरूको बिचमा छा। छलफल गर्छौँ रिटर्नहरूको कुरा सुन्छौँ होइन उहाँहरूको प्रब्लम के छ होइन उनीहरूले के गर्न खोजिरहेको छ होइन ग्याप कहाँनिर छ र सरकारले के गर्न खोजिरहेको छ सरकारबाट उनीहरूको एक्सपेक्टेसन के छ र अनि सरकारलाई उनीहरूको फिडब्याक के छ अनि त्यसरी चाहिँ हामी एउटै ठाउँमा राखेर टाउनल मिटिङ गर्छौँ त्यो गर्दै गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने चाहिँ हामीले चाहिँ हामीले चाहिँ हामीले चाहिँ यसरी व्यवसाय गर्न चाहन्छौँ हामीसँग यो सिप छ तर हामीले चाहिँ अपर्च्युनिटी तपाईँले भने जस्तै हामीलाई केही पनि थाहा छैन होइन सरकारले यो गर्छ भन्ने पनि थाहा छैन अहिलेसम्म सुने पनि छैन कसैले गरे देखाएको पनि छैन तर नगरपालिकाले के भन्छ हामीसँग यत्रो बजेट छ हामीसँग यस्तो कार्यक्रम छ हामीले त वैदेशिक रोजगारीबाट आउने युवाहरूलाई चाहिँ आवेदन दिनुहोस् भनेर सूचना जारी गरिरहेको भन्छ खै त त्यो सूचना कहाँको त्यो ग्याप देखियो होइन अनि त्यसपछि एकजनाले के भन्नुभयो भनेपछि अनि हामी त गयौँ गइसकेपछि नगरपालिकाले सिफारिस पनि गऱ्यो तर ब्याङ्कमा जाँदाखेरि ब्याङ्कबाट लोन पाएनौँ भन्ने कुरा गर्यो होइन अनि हामीले के विचार गऱ्यौँ भने त्यसपछि चाहिँ हामीले त्यहाँको चाहिँ बुटोलको चाहिँ ब्याङ्कर एसोसिएसनलाई अनि त्यसपछि नगरपालिकालाई उपमहानगरपालिका बुटोल उप महानगरपालिका र त्यो रिटर्निङ ग्रुपहरूको चाहिँ नेटवर्कलाई चाहिँ हामीले सँगै राखेर छलफल गऱ्यौँ त्यो गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर के भयो भनेपछि त्यहाँनिर चाहिँ एक किसिमको चाहिँ त्यो मिसकन्सेप्सन होइन त्यो देखियो कि जम्मा त्यतिखेरसम्म चाहिँ नौजनाले मात्र त्यो सहुलियत ऋण चाहिँ लिएको रहेछ कि होइन अरू धेरैको सङ्ख्याले चाहिँ उनीहरूले लिन खोजिरहेको छ तर उनीहरूलाई त्यो इन्फर्मेसन नै पुगेको छैन तपाईँले भन्नुभएको त इन्फर्मेसनको ग्याप त्यहाँ पनि छ अनि अर्को भनेको चाहिँ जुन स्किल म्याचको कुरा होइन एउटा इन्फर्मेसन पुगेको छैन एउटा अनि अर्को भनेको चाहिँ वैदेशिक रोजगारबाट फर्केका सबैलाई सरकारले ऋण दिन सक्ने अवस्था त छैन नि त थोरै छ नि त तर उसलाई चाहिँ अरू अरू काममा चाहिँ इङ्गेज गर्ने भनेको छ नि त सरकारले त त्यो स्किल ब्याङ्कको कन्सेप्ट पनि त ल्याएको छ नि त त्यसको कार्यविधि पनि त बनिसकेको छ नि त तर स्किल ब्याङ्कमा चाहिँ कतिजना रहेछ भयो त होइन भनेपछि सरकारले जे जे भनिरहेको छ त्यसको प्रोपर इम्प्लिमेन्टेसन भएको छैन एउटा एउटा चाहिँ इन्फर्मेसनको ग्याप अनि अर्को भनेको चाहिँ सरकारले ल्याएका नीति तथा कार्यक्रमहरूमा चाहिँ कार्यान्वयन भएको छ इम्प्लिमेन्ट भएको छैन होइन अनि अर्को भनेको चाहिँ सिप अनुसारको रोजगार चाहिँ सरकारले दिन नै सकेको छैन त्यसमा चाहिँ सरकारले ध्यान दिएकै छैन किनभने सरकारलाई थाहा छ त्यो कुरा थाहा भएर पनि उसले गर्न चाहिरहेको छैन हजुर यति अब यति धेरै समस्याहरू भन्नुभयो होइन आ, जस्तो अब यसमा भनौँ न यसमा अब अब गर्न सकिने कुरा चाहिँ के छ होइन र यहीसँग अर्को एउटा प्रश्न चाहिँ तपाईँको संस्था जुन छ अकाउन्टेबिलिटी ल्याब होइन त्यो संस्थाले चाहिँ यस्तो केसहरू भेट्दाखेरि चाहिँ के के गरिरहेको छ ओके म पहिला चाहिँ हामीले के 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 गरिरहेको छौँ भन्छु होइन त्यसपछि चाहिँ के गर्न सकिन्छ नि म त्यसपछि जान्छु ल हजुर ओके हामीले अहिले यो इस्युलाई चाहिँ तिनवटा तरिकाले चाहिँ हेर्छौँ एउटा चाहिँ इमिडिएट के गर्न सकिन्छ होइन एउटा चाहिँ मिडियम टर्म के गर्न सकिन्छ एउटा लङ टर्म के गर्न सकिन्छ मैले अघि नै भने एउटा अकाउन्टेबिलिटी यो इस्यु चाहिँ यति ठुलो छ होइन एउटा ल्याबले मात्र के पनि गर्न सक्दैन अथवा एउटा एक्स वाइजी होइन अर्गनाइजेसनले एक्लैले के पनि गर्न सक्दैन होइन यो कलेक्टिभ रिफोर्ड चाहिन्छ यसमा हामीले इमिडिएट चाहिँ के गर्दैछौँ हाम्रो तर्फबाट भन्दै गर्दाखेरि मैले अघि नै भने एउटा रिजोलुसन च्यानलमा हामी काम गर्छौँ त्यो रिजो रिजोलुसन च्यानल भनेको के हो भने चाहिँ एउटा नेटवर्क हो जहाँ चाहिँ हामी जस्तो अर्गनाइजेसनहरू छ हामीसँग होइन लिस्ट छ चा, जो चाहिँ हामी कोलाबोरेटिभली काम गर्छौँ होइन जस्तो हाम्रो स्ट्रेन्थ भनेको ल्याबको स्ट्रेन्थ भनेको ग्राउन्डमा छ अहिले जस्तो हामीले बिसवटा लोकल युनिटहरूसँग काम गर्छौँ त्यहाँ ग्राउन्डको रियल इस्युहरू चाहिँ हामीलाई थाहा हुन्छ त्यहाँको स्टोरीहरू हामीलाई थाहा हुन्छ होइन प्रब्लमहरू हामीलाई थाहा हुन्छ त्यसपछि अरू हामी जस्तै काम गर्ने थुप्रै सेक्टरमा काम गर्ने अर्गनाइजेसनहरू छ कसैले रेस्क्युमा काम गर्छ होइन रिहेबिलिटेसनमा काम गर्छ कसैले चाहिँ सपोर्टमा काम गर्छ कसैले स्किल डेभलपमेन्टमा काम गर्छ होइन अनि ग्राउन्डबाट इस्युहरू आउँछ अनि त्यो इस्युहरू जस्तो मानौँ फर इक्जाम्पल म तपाईँलाई चाहिँ एउटा उदाहरणै दिन्छु जस्तो एकजना गीता माया भन् तामाङ भन्ने हुनुहुन्थ्यो होइन सिन्धुपाल्चोकमा उहाँ चाहिँ वर्षौँदेखि कुवेतमा हराइराख्नु भएको थियो होइन अनि उहाँको चाहिँ अलिकति मानसिक अवस्था पनि कमजोर थियो अनि त्यसपछि त्यो इस्यु चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ हामी कम्युनिटी फ्रन्ट लाइन एसोसिएट भन्छौँ अनि उहाँले चाहिँ ल्याउनु भयो उहाँ कहाँ पुग्यो ल तपाईँले त यस्तो काम त्यो यस्तो काम गर्ने भन्नुहुन्छ खै त उहाँलाई चाहिँ ल्याइदिनुहोस् न तपाईँहरू भन्ने त्यही खालको हुनै आउँछ क्या त्यहाँको गाउँको मान्छेहरूले अथवा जो मान्छे समस्यामा परेको छ चा, उसको चाहिँ एग्रेसन फ्रस्ट्रेसन यस्तै हुन्छ क्या हामीप्रति उहाँहरूले भन्नुभयो त्यसपछि हामीले उहाँको डिटेल माग्यौँ उहाँको नाम उहाँ वा, उहाँको होइन कहाँ जानुभएको उहाँको होइन पासपोर्ट नम्बर होइन उहाँको सम्पर्क नम्बर हामीले त्यो गरिसकेपछि हामीले चाहिँ त्यतिखेर सिएमआईआरसँग सिएमआईआरले त्यहाँ काम गरिरहेको थियो सिएमआईआरसँग हामीले चाहिँ कोलाबोरेसनमा उनीहरूको किनभने सिएमआईआरले चाहिँ रेस्क्युमा काम गरिरहेको थियो अनि गीता मायालाई चाहिँ हामीले नेपाल फर्कायौँ होइन सिए सिएमआईआरको नेटवर्क चाहिँ त्यहाँ थियो अनि उहाँले नेपाल फर्काइसकेपछि फर्कायौँ होइन मैले भन्न खोजेको मतलब त उहाँको पहिले अहिलेको समस्या त के थियो त नेपाल कसरी फर्किने किनभने विदेशमा वर्षौँदेखि हराइराख्नु भएको छ खोजेर नेपालमा ल्यायौँ परिवार खुसी भयो होइन अनि यस्तो अनि त्यसपछि धेरै मान्छे मांच, कोही मान्छेहरू कस्तो थियो भनेपछि जस्तो गाउँमा सामान्य जस्तो अब कसैको परिवारको सदस्य वैदेशिक रोजगारीमा हुनुहुन्छ वैदेशिक रोजगारीबाट चाहिँ दुर्घटनामा पर्नु भयो अङ्गभङ्ग हुनुभयो अब उहाँलाई चाहिँ सपोर्ट चाहिरहेको छ होइन उहाँलाई चाहिँ इन्सुरेन्स आफैले गरेको इन्सुरेन्स क्लेम गर्न आउँदैन हामी त्यो प्रोसेसमा सहयोग गर्दैछौँ उहाँले इन्सुरेन्स पाउनुहुन्छ अनि त्यसपछि उपचार गर्नुहुन्छ बस्नुहुन्छ इमिडिएट होइन होइन अनि कोही चाहिँ वैदेशिक रोजगारमै हर भनौँ न उहाँ दुर्घटनामा पर्नुभयो मृत्यु भयो सब नेपाल झिकाउनु पऱ्यो के गर्ने हामी त्यसै त्यस्तैमा ते, काम गर्ने संस्थासँग सम्पर्क गर्छौँ उहाँको डिटेल बुझ्छौँ फलोअप गर्छौँ उहाँलाई नेपाली सिकाउँछौँ गर त्यो गर्छौँ चा. कसैले चाहिँ नेपालमै ट्रेनिङ चाहिरहेको छ चा, कुनै संस्थाले चाहिँ सिपमूलक चाहिँ तालिमहरू दिइरहेको छ त्यो संस्थासँग हामी कनेक्ट गराउँछौँ उहाँले तालिम पाउनुहुन्छ होइन भनेको मतलब चाहिँ त्यो रिजोल्युसन च्यानल थुप्रै संस्थाहरूले आफ्नो क्षेत्रमा काम गर्नुहुन्छ हामी कहाँ इस्युहरू आउँछ त्यो इस्युहरूलाई चाहिँ हामी कनेक्ट गर्छौँ प्रब्लम सल्भ गर्छौँ इमिडिएट मिडियममा चाहिँ हामीले के गर्छौँ भनेपछि जस्तो हामीले लोकल गभर्मेन्ट युनिटलाई इङ्गेज गर्छौँ रिटर्नीहरू जो रिटर्नी माइग्रेन्टहरू हुन्छ उनीहरूलाई इङ्गेज गर्छौँ होइन अनि त्यसपछि हामीले चाहिँ के गर्छौँ भनेपछि जुन किन म अघि भने नि त यो इस्यु भनेको चाहिँ एड्रेस गर्ने चाहिँ मेकानिजम भनेको चाहिँ होइन अथेन्टिक मेकानिजम भनेको चाहिँ गभर्मेन्ट नै हो हजुर जलेजी भए भनेपछि हामी गभर्मेन्टले चाहिँ हामीले इङ्गेज गर्नुपर्छ उनीहरूलाई चाहिँ क्यापासिटी इन्हान्स गर्नुपर्छ उनीहरूको इस्युलाई सेन्सिटाइज गर्नुपर्छ होइन अनि सकेसम्म उनीहरूलाई चाहिँ रिटर्नीहरूसँग कनेक्ट गर्नुपर्छ फेमिली मेम्बरहरूसँग माइग्रेन्ट वर्करहरूको फेमिली मेम्बरसँग कनेक्ट गर्नुपर्छ उनीहरूको कुराहरू चाहिँ गभर्मेन्टमा सुनाउनुपर्छ गभर्मेन्टको प्रोग्राम सपोर्टहरू चाहिँ रिटर्नीहरू अनि फेमिली मेम्बरहरूसँग पुर्याउनुपर्छ त्यो एउटा कम्युनिकेसनको ग्याप फुलफिल गर्नुपर्छ र प्लस आउने लोकल गभर्मेन्टको चाहिँ जुन पोलिसीहरू हुन्छ त्यो पोलिसीमा चाहिँ रिटर्नहरूको चाहिँ इस्युहरूलाई चाहिँ एड्रेस गर्नुको लागि चाहिँ त्यो पोलिसी भनौँ न कन्सल्टेसन मिटिङहरू हुन्छ नि त बस्ती स्तरको योजना छनौटहरू हुन्छ नि त किनभने अहिले गौ, लोकल गभर्मेन्टको सातवटा डिफ्रेन्ट लेभलहरू छ नि त त्यो सातवटा डिफ्रेन्ट लेभलमा चाहिँ कम्युनिटी लेभलको कन्सल्टेसन प्रोसेस भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो जहाँ चाहिँ त्यहाँको गाउँको जुन सम्बन्धित क्षेत्रको मान्छेको सहभागिता भइसकेपछि उसलाई के आवश्यक छ त्यो क्षेत्रमा चाहिँ गाउँपालिकाले अथवा नगरपालिकाले चाहिँ योजना बनाउने बजेट छुट्याउने हो हो त्यसमा रिटर्नीहरूको लागि कुनै कार्यक्रम ल्याउनु छ भनेपछि त्यो कार्यक्रमको डिजाइनमा त्यो प्रोग्राम डिजाइनमा रिटर्नीहरू चाहिँ इङ्गेज हुनुपर्छ होइन माइग्रेन्ट वर्करहरूको फेमिली मेम्बरहरू चाहिँ इङ्गेज हुनुपर्छ भनेर हामी त्यो किसिमको चाहिँ वातावरण तयार गर्छौँ होइन त्यस त्यसको थुप्रै तरिकाहरू चाहिँ हामी इन्डिभिजुअल इन्ट्रेक्सन गर्छौँ होइन अनि त्यसपछि पब्लिक मिनी पब्लिकहरू गर्छौँ टाउन हल मिटिङहरू गर्छौँ अनि त्यसपछि त्यो इस्युहरूलाई चाहिँ एड्रेस गर्ने गरेर चाहिँ हामी उहाँहरूसँग चाहिँ त्यो किसिमको चाहिँ काममा पनि काम, काम गर्छौँ भनेको मतलब हामीले चाहिँ त्यसको लागि डिफ्रेन्ट टुलहरू युज गर्छौँ जस्तो मिनी पब्लिक गर्छौँ होइन मैले अघि भने त्यसपछि डेली इन्ट्रेक्सनहरू गर्छौँ टाउन हल मिटिङहरू गर्छौँ होइन अनि हामी इन्डिभिजुअल हामी लोकल रिप्रेजेन्टेटिभहरूसँग छुट्टै छलफल गर्छौँ रिटर्नियरसँग छुट्टै छलफल गर्छौँ होइन अनि त्यहाँबाट चाहिँ गर्छौँ अनि अर्को भनेको चाहिँ हामीले त्यो लोकल गभर्नमेन्टलाई चाहिँ अलिकति सेन्सिटाइज गरिसकेपछि अनि त्यसपछि चाहिँ हामीले अर्को लङ टर्मको लागि चाहिँ के गर्छौँ भनेपछि त्यो इस्युलाई चाहिँ रेज गर्नको लागि त हामीले त्यहाँको माइग्रेन्टहरूलाई चाहिँ अलिकता उनीहरूलाई चाहिँ इम्पावर गर्नुपर्छ उनीहरूलाई चाहिँ एड्भोकेसीमा चाहिँ लाउनुपर्छ किनभने चाहिँ एउटा अकाउन्टेबिलिटी ल्याबले त्यो इस्युलाई चाहिँ रेज गरेर त्यो चाहिँ सस्टेन हुँदैन त्यसले गर्दाखेरि रिटर्निङहरू जो चाहिँ जसलाई चाहिँ त्यो आवश्यक छ उनीहरूलाई नै के गर्ने एडभोकेसीको लागि चाहिँ तयार गर्ने जसले गर्दाखेरि के हुनसक्छ त त्यो इस्युले चाहिँ इस्युले चाहिँ अलिकता के पाउन सक्छ त वेट पाउन सक्छ होइन त्यो इस्यु चाहिँ सुनिन सक्छ अनि जसले गर्दाखेरि चाहिँ भनौँ न लोकल गभर्मेन्ट प्रोभिन्स गभर्मेन्टले के गर्न सक्छ त त्यो इस्युलाई चाहिँ एड्रेस गरेर पोलिसी र पोलिसीमा चाहिँ हिट गर्न सक्छ किनभने अल्टिमेटली भनेको चाहिँ माइग्रेसनको इस्यु चाहिँ अड्गिने भनेको चाहिँ पोलिसीमै हो फर एक्जाम्पल जस्तो हामीले अस्ति सुर्खेतमा हामीले जुन यो मिडियम इमिडिएट रेस्पोन्समा पनि काम गरेँ मिनिममा चाहिँ मिडियममा चाहिँ हामीले पहिलेदेखि नै काम गरिरहेको छौँ लङ टर्ममा एउटा इक्जाम्पल चाहिँ के भयो भनेपछि तपाईँलाई म सेयर गर्छु जस्तो हामीले चाहिँ हामीसँग त्यहाँ चौधवटा रिटर्नीहरूको ग्रुपहरू छ जहाँ चाहिँ हाम्रो एक सय सत्तरीभन्दा बढी चाहिँ मेम्बरहरू हुनुहुन्छ होइन हामी उहाँहरूसँग छलफल गर्छौँ उहाँहरूको इस्युहरू बुझ्छौँ होइन त्यसपछि उहाँहरूको इस्युलाई चाहिँ हामी त्यहाँको नगरपालिकाहरूसँग भेरीगङ्गा बिरेन्द्रनगर नगरपालिकाहरूसँग जोड्छौँ अनि त्यसपछि उहाँले थुप्रै पटक चाहिँ यो वैदेशिक रोजगारबाट फर्केका युवाहरूको लागि भनेर हामी बजेट पनि छुट्याउनु भएको छ अलमोस्ट तिस चालिस लाख जति बजेट पनि छुट्याउनु भएको छ कि अनि अहिले उहाँहरूले काम पनि गरिराख्नु भएको छ सुरुमा डेटा कलेक्सनको काम गर्नुभयो त्यसपछि उहाँहरूलाई इङ्गेज गर्ने भनेर चाहिँ व्यवसायिक तालिमको लागि चाहिँ काम गर्नुभयो अनि अहिले चाहिँ उहाँले चाहिँ व्यवसायिक त्यो लोनमा पनि काम गरिराख्नु भएको छ कि अनि प्लस अस्ति जस्तो यो कर्णाली प्रदेशको चाहिँ प्रदेश सभा सदस्यहरू हुनुहुन्छ होइन त्यसमा पनि समितिहरू हुन्छ नि त प्रदेश सभामा चाहिँ छुट्टा छुट्टै समितिहरू हुन्छ यो माइग्रेसनको इस्यु हेर्ने समिति भनेको चाहिँ सामाजिक विकास समिति हो जहाँ चाहिँ आठजना प्रदेश सभाको सदस्यहरू हुनुहुन्छ उहाँहरूले के भन्नुभयो भनेपछि हामीले चाहिँ वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको लागि भनेर हामी नीति तथा कार्यक्रमहरू ल्याउँछौँ तर हामीले हामीले आफ्नो तर्फबाट ल्याउँछौँ उहाँहरूको कुरा हामीले सुन्न पाएका छैनौँ तपाईँहरूसँग त्यत्रो समूह छ अब हामीलाई उहाँहरूसँग बस्ने तपाईँहरूले चाहिँ व्यवस्था मिलाइदिनु पऱ्यो भन्नुभयो अनि हामीले चाहिँ त्यो रिटर्निङ ग्रुपहरूलाई चाहिँ जम्मा गऱ्यौँ अनि त्यसपछि उहाँहरूले आफ्नो समस्याहरू भन्नुभयो जुन त्यो सामाजिक विकास समितिको सदस्यहरू हुनुहुन्थ्यो आठजना सदस्यहरू उहाँहरू चाहिँ बस्नुभयो र अनि उहाँहरूको इस्युहरू सुन्नुभयो सुनिसकेपछि अब आर्थिक वर्ष दुई हजार अठहत्तर उना उनासीको लागि उनासीको योजना तथा कार्यक्रमको लागि त अहिलेदेखि नै काम हुन्छ अनि त्यो सामाजिक विकास समितिले प्रदेश सरकारलाई चाहिँ के निर्देशन दियो भनेपछि माइनोरिटिङ गरेर नै वैदेशिक रोजगारबाट फर्केका युवाहरूको समस्याहरू चाहिँ कर्णाली प्रदेशका युवाहरूको समस्या चाहिँ यो यो छ हाम्रो नीति तथा कार्यक्रम बजेट यो यस्तो यस्तो हुनुपर्छ भनेर उहाँले चाहिँ सुझाव दिनुभयो भनेको मतलब चाहिँ अब त्यो हामीले सानो स्केलबाट काम गर्दै गर्दाखेरि अब चाहिँ त्यो के भयो त प्रदेश सरकारले पनि यो इस्युजलाई चाहिँ सम्बोधन गर्दैछ भने प्रदेश सरकारले त्यो नीति नियम पनि बनाउँछ भनेको मतलब चाहिँ हामीले यसले गर्दा यो जुन जब चाहिँ प्रदेश सरकारले नै चासो दिएर नीति नियममा चाहिँ प भनौँ न रिटर्नीहरूलाई चाहिँ सहभागितामूलक रूपमा चाहिँ उनीहरू उनीहरूको पक्षमा नीति निर्माण गर्ने कुराहरू गर्दैछ भनेपछि यो सस्टेनेबल हुन्छ यो अप्रोच चाहिँ सस्टेनेबल हुन्छ त्यहाँ चाहिँ ल्याब पनि चाहिँदैन अथवा अर्को पनि चाहिँदैन यसरी हुन्छ चा, होइन भनेपछि रिटर्नीहरूले अब भोलिको दिनमा जो रिटर्नी ग्रुपहरू थिए जसलाई चाहिँ प्रदेश सभा सदस्यहरूले चाहिँ आश्वासन दिएको थियो तपाईँहरूको लागि हामी यो गर्छौँ भोलिको दिनमा उहाँहरूले प्रश्न गर्नुहुन्छ नि त अब अब हामी चाहिँदैन क्या त्यहाँ हजुर भनेपछि हामीले यसरी चाहिँ यो सस्टेनेबल होस् यो इस्युले चाहिँ ठाउँ पाओस् र अलिक मोर चाहिँ यो लोकलाइज होस् भन्ने हिसाबमा चाहिँ हामीले काम गरिरहेको छौँ र अनि अब हुनुपर्ने भनेको तपाईँले अघि प्रश्न सोध्नु भएको थियो अब के हुनुपर्छ भन्ने कुरा हो यो माइग्रेसनको इस्यु चाहिँ म लोकलाइज नै हुनुपर्छ धेरै कुराहरू चाहिँ वडा स्तरबाट समाधान हुनुपर्ने हो हुनसक्छ किनभने पछि तपाईँलाई चाहिँ वैदेशिक रोजगारमा पठाउने दलाल एजेन्ट पनि गाउँमै हुन्छ होइन ठगिने मान्छे पनि गाउँमै हुन्छ विदेशमा मृत्यु भएर आएको सब पनि गाउँमै पुग्छ होइन अनि सपोर्ट पाउने मान्छे पनि गाउँमै हुन्छ सपोर्ट दिने मान्छे पनि गाउँमै हुन्छ भनेपछि यो इस्यु चाहिँ लोकलाइज हुनुपर्छ हजुर हजुर जस्तो मलाई एउटा प्रश्न सोध्न मन लाग्यो मैले अहिले भर्खरै एउटा न्युज पढेको थिएँ होइन त्यसमा चाहिँ के थियो भन्दाखेरि जस्तो यो प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ बजेटै खर्च भएन भनेर थियो हो होइन जब कि अब यति धेरै वैदेशिक कामदारहरू फिर्ती भएको छ वैदेशिक कामदारहरूको अनि उहाँहरू कतिले अप्लाई पनि गर्नुभएको थियो अनि कति लाख दिनेमा अझ धेरैले चाहिँ अप्लाई गर्नुभएको थियो भनेर चाहिँ न्युजहरू पनि आएको थियो हो होइन यो बारे चाहिँ के भन्नुहुन्छ यस्तो हो यो अस्तिको अब सरकारको जुन सरकारले भर्खरै पनि एउटा रिपोर्ट निकालेको छ होइन त्यो रिपोर्टमा चाहिँ के हो भनेपछि तपाईँको अहिले यो अघिल्लो वर्षको जुन प्रधानमन्त्री रोजगार कार्यक्रमको होइन हजुर त्यसमा चाहिँ पाँच अर्बको बजेट होइन सरी पाँच अर्बको बजेट थियो त्यो पाँच अर्बको बजेटमा चाहिँ दुई अर्ब तेत्तिस करोड जति हो क्यारे दुई अर्ब तेत्तिस करोड चाहिँ तपाईँको वैदेशिक अनुदानबाट आउनुपर्ने थियो होइन बजेट भनेको चाहिँ तपाईँको कहिले पनि नेपाल सरकारले जुन बजेट विनियोजन गर्छ त्यो भनेको चाहिँ राजस्वको होइन आन्तरिक राजस्वको हिंसा हिस्सा र अनि त्यसपछि वैदेशिक अनुदानको अनुमानित वैदेशिक अनुदान हो क्या त्यो भनेको वैदेशिक अनुदानको हिस्सालाई चाहिँ जोडेर चाहिँ कुल यति बजेट भनेर भन्छ नि त हो त्यसै गरेर प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि चाहिँ पाँच अर्ब समथिङ कति बजेट थियो छुट्याएको दुई हजार आर्थिक वर्ष दुई हजार छतहत्तरको लागि जसमध्ये चाहिँ जुन वैदेशिक अनुदानबाट आउने करिब साढे दुई अर्ब जुन थियो नि त्यो बजेट नेपाल सरकारले पाएन होइन जसले गर्दाखेरि नपाइसकेपछि के भयो त अनि सरकारले जुन त्यसमा सूचीकृत भएका थिए नि त नब्बे हजार होइन नब्बे हजार बेरोजगारलाई चाहिँ सय दिनको रोजगारी दिने भनेका थियो नि त हो त्यो चाहिँ सरकारले दिन सकेन क्या किनभने सि सरकारसँग बजेट पुगेन नि त आर्थिक आन्तरिक राजस्वबाट जुन सङ्कलन भएको थियो नि त त्यो दुई दुई अर्ब तिस पच्चिस करोड जति जति थियो त्यसबाट सरकारले रोजगारी दियो त्यो तपाईँले चाहिँ जति त्यो रोजगार कार्यक्रमको लागि चाहिँ निवेदन दिने होइन जुन चाहिँ सूचीकृत भन्छ नि त सूचीकृत नम्बर थियो नि त एक, एक लाख समथिङ दुई लाख समथिङ कति थियो होइन त्यसलाई चाहिँ तपाईँले बाँड्नुभयो भने जम्मा एकजनाको भागमा चाहिँ सोह्र दिन मात्र रोजगारी पायो कि हो त्यो खालको समाचार चाहिँ मिडियामा आएको होइन हो त्यसले गर्दाखेरि चाहिँ जसरी सरकारले योजना बनाएको थियो नब्बे हजारजनालाई चाहिँ साठी के अरे सय दिनको न्यूनतम सय दिनको रोजगारी दिने भनेर भनेको थियो त्यो चाहिँ सरकारले दिन सकेन त्यो चाहिँ मैले बुझेको छ अहिलेसम्म त्यो नै हो अब यसमा चाहिँ सरकारले के गर्न के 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 कमजोरी गर्यो के गल्ती गर्यो अथवा त्यो त्यो चाहिँ अहिले चाहिँ अहिले नै हामीले विश्लेषण गर्ने समय आइसक्यो जस्तो पनि लाग्दैन किनभने चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ जसरी सुरु भएको छ यसमा पनि केही कुराहरू सुधार हुँदै पनि गएको छ होइन हरेक कुरालाई चाहिँ नकारात्मक दृष्टिकोणबाट पनि हेर्न जरुरी पनि छैन जस्तो लाग्छ होइन त्यही हो अहिलेलाई हजुर हामी अन्तिम अन्तिमसम्म अन्तिममा आइसकेको छौँ होइन जस्तो मलाई आज एकदम मलाई यो प्रश्न चाहिँ एकदम गर्न मन लागिरहेको थियो क्या जस्तो कोभिडको अथवा कोरोनाको दोस्रो लहर आइसकेको छ होइन अब स्कुलहरू पनि बन्द हुने भने छ होइन अब यस्तो बेलामा Uh, गौरीफन्टा नाकाको हामीले डेटा हेर्दाखेरि चाहिँ यति लाइन लागेको अझ डेटा मात्रै होइन भिडियोहरू पनि देखिरहेछौँ होइन जोगबनीबाट नेपाल छिरेको भिडियो देखिरहेछौँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू ने होइन अब यस्तो बेलामा यो दोस्रो लहर आएको बेलामा चाहिँ अब पहिलो अथवा फर्स्ट वेभ त गइसक्यो होइन त्यो बेला गभर्मेन्टले पाठहरू सिक्यो होला अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई ओके म म एक दिन अगाडि मात्र गौरीफन्टा नाकामा म यो दृश्य हेरेरै आएको हो कि म हिजो भर्खरै धनगढी अस्ति धनगढी गएको थिएँ म गौरीफन्टा नाकामा म लगभग एक घन्टा जति बसेर आएको थिएँ तपाईँले भन्नुभएको दृश्य म ठ्याक्क त्यहाँ हेरेर आएको हो कि अनि थुप्रै मान्छेहरू होइन त्यो बोरा हुन्छ नि बोरामा सामानहरू बोकेर अनि त्यसरी भिडका भिड होइन धेरैले चाहिँ त्यो नाकामा चाहिँ मास्क लगाउनु हुन्थ्यो होइन अनि बालबच्चाहरू पनि सँगै ल्याएर आउनुहुन्थ्यो त्यो गर्नुहुन्थ्यो कि होइन ठ्याक्कै यही कुरा हामीले चाहिँ यो के अरे दैलेखको एउटा के नगरपालिका थियो नारायण नगरपालिका को मेयरसँग चाहिँ हामीले यो कोरोनाको अहिले पनि हामीले त्यो बुलेटिन चाहिँ कन्टिन्यू नै गरिरहेको छौँ हामी फ्रन्टलाइनहरू भोइसेस भनेर राख्छौँ कि त्यसमा चाहिँ फ्रन्टलाइनमा काम गर्ने जनप्रतिनिधि स्वास्थ्य कर्मीहरू होइन सुरक्षाकर्मीहरूको चाहिँ भोइसेसहरू चा, लिन्छौँ उहाँहरूको अनुभवहरू लिन्छौँ कि त्यसको लागि चाहिँ हाम्रो साथी चाहिँ त्यहाँ जानुभएको थियो अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने हामीले वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको लागि भनेर एउटा वडामा सत्ताइस लाख रुपियाँ जति चाहिँ हामीले छुट्याएको छौँ होइन सत्ताइस लाख जति छुट्याएको छौँ चा। जुन चाहिँ यो चाहिँ प्रधान किनभनेपछि कर्णाली प्रदेशमा त तपाईँको किनभने त जुन तपाईँले भन्नुभयो नि त गौरीफन्टा नाकाबाट धेरै कर्णालीको मान्छे पनि आउँछ आउँछ मैले त्यही भएर चाहिँ कर्णाली जोड्न खोजेको होइन सुदूरपश्चिमको त भइ नै हाल्यो कर्णालीको धेरै मान्छेहरू पनि गौरीफन्टा नाका भएर नै जान्छ गौरीखन्टा र वनबसा अनि उहाँले के भन्नुभयो भने चाहिँ हामीले एउटा वडामा सत्ताइस लाखसम्म पनि छुट्याएको छौँ उहाँले चाहिँ कसरी चाहिँ रोजगारीमा जोड्न सकिन्छ उहाँलाई चाहिँ कसरी चाहिँ भारत जानबाट रोक्न सकिन्छ भनेर हामीले त्यसरी गरिरहेको छौँ तर हामीलाई अहिले जति यहाँको स्थानीयवासी छ चा, उनीहरूले चाहिँ के अनुरोध गर्छ भनेपछि जसरी पनि हामीलाई भारत जाने चाहिँ वातावरण बनाइदिनु पऱ्यो किनभने त्यतिखेर त नाकाहरूबाट जान गाह्रो थियो नि त किनभने नाकाहरूमा पनि आधार कार्डहरू खोज्थ्यो होइन कि त कम्पनीले उताबाट चाहिँ बोलाएको हुनुपर्ने हुन्थ्यो होइन त्यस्तो थियो नि त अवस्था होइन भारतमा कुनै पनि कम्पनी अथवा होटेलहरूमा काम गरिरहेछ भने उतातिर उताबाट चाहिँ काम गर्न बोलाएको हुनुपर्थ्यो हु। अथवा तपाईँको चाहिँ सिमलामा स्याउ टिप्न जानेहरूलाई चाहिँ त्यहाँको कम्पनीले चाहिँ जिम्मा लगेर होइन यातायातको व्यवस्था गरेर त्यसरी जानुपर्ने अनि त्यसको लागि चाहिँ वडाको चाहिँ सिफारिस चाहिन्थ्यो नि त हजुर होइन अनि मान्छेलाई चाहिँ के थियो भनेपछि त्यो सिफारिस बनाएर म चाहिँ सिमलाममा स्याउ टिप्न गयो भने तिन महिनामा मैले पैसा कमाउँछु अनि मेरो परिवारलाई पाल्छु मेरो छोराछोरीको लागि चाहिँ होइन कोरोना लागिहालेँ पनि औषधि उपचार गर्न मैले पैसा जोगा जोगाउँछु तर घर बस्यो भने त मलाई त कि त कोरोना लाग्छ कि त म कोरोना नलागे पनि म भोकै मर्छु मेरो परिवार चाहिँ भोकै मर्छ भन्ने एक किसिमको मेन्टालिटी त्यसले गर्दाखेरि उनीहरू चाहिँ के हार गुहार गर्थ्यो भनेपछि गाउँपालिका अथवा वडाले चाहिँ हामीलाई रोग रोजगारी दिन्छ भन्ने उनीहरूलाई विश्वास नै भएन कि अनि उनीहरूले के भन्थ्यो गाउँपालिका वडाले चाहिँ वडाको काम भनेको सिफारिस बनाउने हो हामीले जसरी भए पनि भारत जाने व्यवस्था मिलाइदिनु पऱ्यो हामीले सिफारिस गरिदिनु पऱ्यो भनेपछि हामी कुन ठाउँमा छौँ भन्ने कुरा भयो त्यसको लागि त अब त्यो वडा अथवा गाउँपालिकाले त के गर्नु पर्थ्यो नगरपालिकाले के गर्नु पर्थ्यो भनेपछि सबभन्दा ठुलो कुरा त तथ्याङ्क हो तथ्याङ्क सङ्कलन गर्थ्यो उनीहरूलाई चाहिँ भेट्नु पर्थ्यो भेटिसकेपछि कार्यक्रमहरूको बारेमा सूचित गर्नुपर्थ्यो होइन इन्फर्मेसनहरू डेस्टिमिनेट गर्नु पर्थ्यो त्यो भाव भए त उनीहरू त आउँथ्यो नि त नगरपालिकामा रोजगारी खोज्न उनीहरू चाहिँ सिफारिस खोज्न आउँदैन थियो नि त किनभने चाहिँ म तपाईँलाई एउटा उदाहरण दिन्छु अन्तिममा पनौती नगरपालिकामा हामीले तिन वर्ष अगाडि वैदेशिक रोजगारीको विषय उठाउँदै गर्दाखेरि नगरपालिकालाई केही पनि थाहा थिएन कि हामीले बिस्तारै त्यहाँको चाहिँ मेयरसँग बिमिनीसँग हामीले होइन धेरै पटकको चाहिँ मिटिङहरू गऱ्यौँ त्यहाँको वडा अध्यक्षहरूसँग कुरा गऱ्यौँ बाह्रैवटा वडामा हामीले होइन यो छलफलहरू गऱ्यौँ टाउन हल मिटिङ गऱ्यौँ इन्डिभिजुअल इन्ट्रेक्सनहरू गऱ्यौँ अनि मिनी पब्लिकहरू गऱ्यौँ त्यो गइसकेपछि उहाँहरूलाई चाहिँ ए यो विषयवस्तु त हामीले नै हेर्नुपर्ने रहेछ भन्यो अनि त्यसपछि उनीहरूले चाहिँ पहिलो वर्षमा पाँच लाख रुपियाँ छुट्यायो ल हामीले तथ्याङ्क सङ्कलन गर्ने हामीले चाहिँ कोबोमा चाहिँ हामीले सर्भेको क्वेसनहरू डिजाइन गरिदियौँ उहाँहरूसँग नै कन्सल्ट गऱ्यौँ कस्तो कस्तो खालको प्रश्नहरू राख्ने होइन कस्तो मान्छेलाई सर्वे गरे सर्वे गरिसकेपछि त्यहाँका होइन एघार सय त्रिचालिसजनाले चाहिँ त्यो सर्वे भरे होइन जो जसको मान्छेहरू चाहिँ वैदेशिक रोजगारमा छ जो फर्केको छ त्यस्तो मान्छेले अनि त्यसपछि उनीहरू के गर्न चाहन्छ भन्ने खालको प्रश्न थियो उनीहरूले चाहिँ हामी चाहिँ यसरी यस्तो यस्तो काम गर्न चाहन्छौँ किनभने त्यो स्किल त अब नगरपालिकासँग भयो नि त अब त्यो डेटा भयो नि त कतिजना मान्छे आएको छ होइन कतिजना महिला छ कति पुरुष छ होइन कति चाहिँ स्किल छ कति अनस्किल छ कस्तोलाई के काम चाहिएको छ भनिसकेपछि अर्को वर्ष पनौती नगरपालिकाले बिस लाख रुपियाँ छुट्यायो होइन बिस लाख छुट्याइसकेपछि सत्रवटा समूहलाई उनीहरूले चाहिँ कृषि फार्मको लागि चाहिँ सपोर्ट गर्यो होइन अनि धेरैलाई चाहिँ उनीहरूले चाहिँ त्यो अर्को जुन जुन हुन्छ नि त अब नगरपालिकामा त तपाईँको अहिले दसवटा शाखाहरू हुन्छ कृषि शाखा स्वास्थ्य शाखा महिला तथा बालबालिका हो कृषिले चाहिँ जुन अनुदान दिन्थ्यो त्यसमा पनि वैदेशिक रोजगारबाट फर्केकाहरू जुन चाहिँ त्यो सर्वेमा आएकाहरू थियो अपुगलाई चाहिँ त्यहाँबाट पनि जोड्यो भनिसकेपछि अब त नगरपालिकाले हाम्रो मेरो नगरपालिकामा कतिजना छ कतिजनालाई के समस्या छ कतिजना फर्केको छ होइन कतिजना के गर्न चाहन्छ भन्ने भयो नि त नगरपालिका हो नारायण नगरपालिकाले पनि के गर्नु पर्थ्यो त्यो बजेट छुट्याउनुभन्दा पहिला चाहिँ त्यो तथ्याङ्कहरू सङ्कलन गर्नु पर्थ्यो होइन त्यो गर्नु पर्थ्यो अनि त्यसपछि हामीसँग यो कार्यक्रम छ भनेर चाहिँ त्यो भनौँ न प्रोसेस थ्रुबाट त्यो नेटवर्कसम्म पुग्नु पर्थ्यो सूचित गर्नु पर्थ्यो अनि बल्ल उनीहरू के आउँथ्यो त हामीलाई अब सिफारिस चाहिँदैन हामीलाई रोजगारी चाहिन्छ भनेर आउँथ्यो नि त हो त्यो चाहिँ अबको आवश्यकता हो हजुर एकदम राम्रोसँग भनिदिनु भयो यो अन्तिम प्रश्न चाहिँ अन्तिम प्रश्नको उत्तर चाहिँ है हाम्रो डिस्कसन सिरिज पनि अब हामी चाहिँ यहीँ नै अन्त्य गर्छौँ होला तपाईँको यो तपाईँले जे जे भन्नुभयो हामीले चाहिँ हाम्रो रिपोर्टमा पनि लेख्नेछौँ र यो कुरा चाहिँ हामीले सुदूरपश्चिमको स्थानीय तहमा पनि सबैतिर पुर्याउने कोसिस गर्नेछौँ तपाईँले यो भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद यू अनुजी मैले चाहिँ तपाईँहरूको एक्सपेक्टेसन फुलफिल गर्न सकेँ अथवा सकिन थाहा छैन होइन एनिवे तपाईँहरूलाई चाहिँ अझै पनि कुनै भनौँ न यो हामीले गरिरहेको कामको बारेमा अथवा अहिले तपाईँले सोधिरहेकै प्रश्नको भनौँ न सराउन्डिङमा कुनै थप कुनै कन्सर्न क्वेरी अथवा कुनै इन्फर्मेसन होइन तपाईँलाई सपोर्ट छ भने चाहिन्छ भनेपछि प्लिज रिच आउट टु मी होइन हाम्रो अर्गनाइजेसन होइन अनि वी विन कोलाबरेट होइन किनभने चाहिँ तपाईँहरूले पनि यही सेक्टरमा काम गरिराख्नु भएको छ हामीले पनि यही सेक्टरमा काम गरेँ मैले अघि नै भने हामी एक्लैले केही पनि गर्न सक्दैनौँ होइन यो यो इस्युलाई चाहिँ मोर इको चाहिँ कसरी गर्ने होइन यसलाई चाहिँ कति त्यसलाई गर्ने भन्ने कुरा चाहिँ हामी कलेक्टिभली गऱ्यो भने चाहिँ पोसिबल छ यो इस्युलाई चाहिँ एड्रेस गर्नुको लागि थ्याङ्क यू समय दिनुभयो तपाईँहरूले चाहिँ समय दिनुभयो भन्दा पनि तपाईँहरूले चाहिँ भनौँ न यो आफ्नो कुराहरू चाहिँ राख्नलाई चाहिँ प्लेटफर्म दिनुभयो नि त त्यो पनि मेरो लागि चाहिँ राम्रो नै अनुभव भयो होइन थ्याङ्क यू धन्यवाद तपाईँले पनि हामीलाई समय दिनुभयो